त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ म हुँ छाया सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम सफलता लिएर यस कार्यक्रममा हामीले जुनसुकै क्षेत्रमा सक्रियपूर्वक लाग्नुभएका अनि सफलता प्राप्त गर्नुभएका विशेष एकजना महिला व्यक्तित्वसँग रहेर कुराकानी गर्ने गर्छौँ आज पनि यो श्रृङ्खलामा हामी एकजना त्यस्ता महिला व्यक्तित्वलाई लिएर आएका छौँ जो विगत 25 वर्षदेखि महिला स्वास्थ्य स्वयंसेविकाको क्षेत्रमा र पत्रकारिता क्षेत्रमा आफूलाई सक्रिय रूपमा अर्पित गरिरहनु भएको छ त्यस्ता व्यक्तित्व हुनुहुन्छ बुटवल वडा नम्बर 8 का महिला स्वास्थ्य स्वयंसेविका त्यसै गरी पत्रकार माया गौतमज्यू उहाँसँग रहेर हामीले आजको यस श्रृङ्खलामा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा मायाजी धन्यवाद मायाजी यहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ विशेष गरी महिला र बालबालिकाको क्षेत्रमा आफूलाई चाहिँ सक्रिय पूर्वक समर्पित गरिरहनु भएको छ र केही समय अगाडि यो महिला स्वास्थ्य स्वयंसेवक दिवस पनि मनाइसकेका छौँ हामीले होइन यो दिवसलाई चाहिँ यसपालि चाहिँ कसरी मनाउनु भयो हामीले अरू बेला भन्दा पनि हामीले यतिखेर 17 स्वयंसेविका दिवस मनाएका हौँ हजुर र जुन गत वर्षहरूमा हामीहरूले जसरी मनाएका थियौँ अलिकति भव्य र सभ्य तरिकाले मनाएका थियौँ जुन नगरपालिकाका अतिथिहरू बोलाएर होइन अनि दुईजना कहिले 5 जना स्वयंसेविकाहरूलाई उत्कृष्ट काम गरेको भनेर स्वयंसेविकाहरूलाई सम्मान गरेर अलि विशेष तरिकाले मनाउँदै आइएको थियो भने यस वर्ष कोभिडका कारणले मात्रै 17 भनेर अनि एउटा सम्झना मात्रै गरेर हामीहरूले एउटा जुन भौतिक दूरी कायम गरेर मनाउने काम गरियो यसपटक हजुर यहाँ चाहिँ यो पत्रकारिता र यो स्वयंसेविकातिर यहाँ चाहिँ करिब करिब सँगसँगै सक्रियपूर्वक लाग्नु भएको छ होइन करिब करिब दुवै क्षेत्रमा 25 वर्ष बिताइसक्नु भएको छ यी दुवै क्षेत्रमा चाहिँ कस्तो कस्तो फरक पाउनु भएको छ यहाँले यो कस्तो भन्दाखेरि जुन यो महिला स्वास्थ्य स्वयंसेविका भनेको हामी स्वयं एउटा समाजको लागि केही गर्नुपर्छ त्यसमा पनि विशेष गरेर अलिकति पछि परेको र अलिकति एउटा महिला बालबालिका भनेको अलिकति जोखिम अलिकति कमजोर क्षेत्र शारीरिक रूपमा कमजोर क्षेत्रमा काम गर्नुपर्छ एउटा निस्वार्थ भावनाले भनेर त्यतातिर आबद्ध भएर लागियो र अहिले पनि निरन्तर त्यो गर्दै आएको अवस्था छ होइन एउटा निस्वार्थ सेवाको भावले भने यो कलम चलाउने एउटा पत्रकारिता भनेको कस्तो भन्दाखेरि समाजमा जुन देखेका राम्रा पनि नराम्रा पनि विषयहरू उठाउँदाखेरि अनि आफूले देखेर बुझेका विषयहरू उठाएर धेरै पाठकहरूले पढ्दाखेरि धेरै श्रोताहरूले सुन्दाखेरि आफूलाई एकदम आनन्द महसुस हुने र अनि त्यो विषय उठाउँदाखेरि राम्रो उठाइराख्दाखेरि अरूलाई पनि राम्रो भन्ने राम्रो गर्ने एउटा प्रेरणा मिल्ने आफूलाई महसुस भइराखेको छ र अनि नराम्रो उठाउँदै गर्दाखेरि यो त विकृतिको रूपमा यो त नराम्रो गर्न नहुँदो रहेछ भनेर पनि अलिकति चेतना जागोस् भन्ने उद्देश्यले कलम पनि मेरो सँगसँगै चल्दै आएको छ हजुर जस्तो नराम्रो कुरामा चाहिँ हामीले कलम त चलाउँछौँ कहिलेकाहीँ चाहिँ त्यो जुन क्षेत्रको हामीले चाहिँ त्यो विकृतिपूर्ण तरिका भएका हुन्छन् त्यस्ता चिजलाई चाहिँ हामीले कलम मार्फत उतार्दाखेरि त्यही पक्षबाट चाहिँ कहिलेकाहीँ त्यस्तो हामीले नसोचेको कुराहरू पनि सुन्नमा आउँछ होइन यहाँले त्यस्तो भोग्नु भयो कि भएन मैले भोगेछु अहिले पनि जुन समाजमा देखेका जुन विकृतिहरू यस्तो हुनु हुँदैन त्यहाँ राम्रो हुनुपर्छ अथवा यस्तो गर्दाखेरि होइन एउटा परिवार एउटा समाजलाई हानि पुर्याउँछ अनि पछिल्लो पिँढीले पनि त्यस्तै विकृतिको सिको गर्दै गयो भने एउटा समाज नै दुर्गन्धित बन्दै जान्छ त्यसो गर्दाखेरि यो गर्नु राम्रो होइन भन्ने विषय बनाएर उठाउँदाखेरि कतिपटक आफू नै जोगिन पनि पर्ने अवस्था पनि आएको छ र अहिले पनि केही मानिसहरू हुनुहुन्छ
उहाँहरू बाटोमा भेटाउँदाखेरि पनि बोल्नुहुन्न किनभने उहाँहरूको कमी कमजोरी नाम त सिधै हामीले दिँदैनौँ होइन नाम नदिए पनि एउटा कथा वस्तु मिल्न जान्छ उहाँहरूले गरेको गतिविधि मिल्न जान्छ अनि उहाँहरू अहिले पनि बाटोमा भेटाउँदाखेरि बोल्नुहुन्न त्यो त हामीले त्यो त्योसित डरायौँ भने त कलम चलाउनुको कुनै अर्थ रहँदैन होइन तर आफू निडर भएर एउटा हिम्मतै गरेर अनि कलम चलाउँदै यहाँसम्म आइएको छ त्यस्तो त धेरै पटक बेहोर्नु परेको छ हजुर पक्कै पनि यहाँ जतिको निडर हुनुहुन्छ होइन यहाँको त्यो निडर पछिसम्म पनि रहिरहोस् हामी चाहिँ डराउने होइन होइन हामीले भनेको एउटा समाज परिवर्तन गर्नुपर्छ होइन नराम्रा कुरालाई छर्लङ्ग देखाइदिने राम्रा कुरालाई चाहिँ अझ अगाडि बढाइदिने त्यो गर्नुपर्छ हामी डरायौँ भने त पत्रकारै हुँदैनौँ होइन जस्तो यहाँ चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविकाको क्षेत्रमा पनि लाग्नु भएको छ होइन अनि यता चाहिँ लाग्नुको खास कारण चाहिँ के यतै पत्रकारितातिरै मात्रै लाग्न पनि सक्नुहुन्थ्यो यहाँ होइन तर महिला स्वास्थ्य स्वयंसेविका पनि बन्नुभएको छ खास चाहिँ यो कहाँबाट यहाँको मनमा आयो यो कस्तो रहेछ भन्नुहुन्छ भने यो स्वयंसेविका भन्ने होइन मैले कस्तो महसुस गरिराखेको छु यो 25 वर्षसम्म आइपुग्दाखेरि भने जुन भित्रैबाट के अर्कालाई सेवा गरौँ माया गरौँ अप्ठ्यारोमा परेकोलाई सहयोग गरौँ भन्ने त्यो एउटा भावना त्यो एउटा प्रवृत्तिको रूपमा के बच्चैबाट त्यो आउने कुरा रहेछ के मैले म 10-12 वर्षको हुँदाखेरि छु जुन म बागलुङ गलकोटमा जन्मेँ हामी कपडा किराना पसल थियो अनि त्यो पर्सो पीडाले छटपटेका महिलाहरू गाउँमा खेल्न जाँदाखेरि अनि उहाँहरू छटपटेको देख्दाखेरि अनि त्यतिखेर औषधि भनेको ग्लुकोज पानी खुवाउने सत्य जीवन लगेर अहिले त सन्चो बोधो भने जस्तो सत्य जीवन लगेर पानीमा घोलेर खुवाउने त्यो बुवाहरूले त्यो देखे गरेको देखेको भएर अनि त्यो सानो पछौरामा लुकाएर चोरेर लगेर पनि सन्चो हुन्छ भनेर यो खानुहोस् भनेर अनि लगेर त्यसरी त्यो गाउँमा मैले बाँड्थेँ भनेपछि के भन्दाखेरि भित्रबाट त्यो गर्छु भन्ने मेरो त एउटा सेवाको भाव अर्कालाई सहयोग गर्छु भन्ने त्यो भावले मलाई स्वयंसेविका बन्नलाई एउटा आफूलाई एउटा प्रेरणा दियो होइन भित्रबाट म स्वयंसेविका बनेर मैले समाजलाई केही गर्छु भन्ने त भित्रैबाट मेरो त्यो एउटा इच्छाले मलाई यहाँसम्म ल्याएको हो र जुन लेख्ने कुरा कस्तो भन्दाखेरि त्यतिखेरको कुरा गर्दाखेरि त महिला पत्रकार भन्ने जुन अब त्यतिखेर एफएम रेडियोहरू थिएन रेडियो नेपाल भनेको एउटा काठमाडौँबाट त्यही नेपाल सरकारको रेडियो नेपाल मात्रै थियो अनि त्यो छापा मिडियामा कहिल्यै पनि महिलाहरूको फिचरहरू पढ्न नपाइने न्युजहरू पढ्न पनि नपाइने कि महिलाहरूको नाम भएको अनि हामी महिलाले पनि त गर्न सक्छौँ होला नि त हामीले पनि त लेखियो हुन्छ नि भनेर त्यतिखेर त के भन्दाखेरि एउटा हिम्मतै महिलाको आर्टिकल किन त्यहाँ नछापिने हामीले पुरुषले आफ्ना कुराहरू मात्रै उठाउँदै गर्दाखेरि हामीले महिलाका विषय कमसेकम महिला जो लेख्ने भइसकेपछि महिलाका कुरा त महिलाका इस्युहरू त मैले उठाउँछु नि भन्ने एउटा त्यो त्यसरी मलाई कलम चलाउनलाई जाँगर चल्यो होइन स्वयंसेविका त मलाई भित्रैबाट अर्कालाई सहयोग गर्ने त्यो भाव अहिले पनि मसँग छ त्यसैले यहाँसम्म ल्याएको हजुर अब यहाँले चाहिँ खास के गर्नुहुन्छ त महिला स्वास्थ्य स्वयंसेविका भएर यो महिला र बालबालिकाको लागि अब 2052 सालमा हामीलाई होइन महिला स्वास्थ्य स्वयंसेविका भनेर हामी 150-200 आमा समूहको बिचबाट एकजना महिला स्वास्थ्य स्वयंसेविका चयन भएर आएको हो होइन त्यतिखेर आउँदाखेरि हामीलाई हाम्रो काम कर्तव्य भनेको त्यतिखेर पोलियो लागेका बच्चाहरू नेपालमा धेरै नै भएको अवस्थामा यो हस्पिटलमा नियमित दिने पोलियो भन्दा पनि थप पोलियोहरू खुवाउनुपर्छ अनि यो रतन्धो अनि आँखा सम्बन्धी विभिन्न रोगहरू जस्तो दादुरा हुने होइन अनि जुन डायरिया हुने अब यस्तो भएर बच्चाहरू मर्ने यो भिटामिन एको कारणले रहेछ अनि यो राष्ट्रिय भिटामिन ए भनेर जुन अन्तर्राष्ट्रिय रूपमै राष्ट्रिय भिटामिन ए भित्रिएको थियो अभियान त्यो राष्ट्रिय भिटामिन एको अभियान र अनि पोलियो दुईवटा कुरालाई यो क्षेत्रमा काम गर्नपर्छ भनेर जुन हामीलाई ल्याइयो होइन त्यसै अनुसार अब काम गर्दै गर्दै जाँदाखेरि जुन यो अब स्वास्थ्यको पहुँच सबै जनतामा पुग्नुपर्छ सबै नागरिकमा स्वास्थ्यको पहुँच हुनुपर्छ त्यसैमा पनि महिला र बालबालिकाको जतिखेर हामी स्वयंसेविका भएर आयौँ त्यतिखेर त मृत्युदर एकदमै धेरै थियो होइन
हामीहरु घर दैलो गरेर अनि अब भिटामिन ए खुवाउने देखि पोलियोका थपा खुवाउने देखि अनि अब गर्भ जाँचको लागि हैन अनि सुत्केरी जाँचको लागि अनि विभिन्न जुन स्वास्थ्यको लागि जुन महिला र बालबालिकालाई अनि बच्चा बालबालिकाको धड्कन लिने देखि अनि स्वस्थ छ कि छैन भनेर पाखुरा नाप गर्ने देखि यो सब गतिविधि हामीले गर्दै आएका छौँ र त्यसले यो मातृ मृत्यु दर अनि बाल मृत्यु दरमा एकदमै कमी हुँदै आयो जसका कारण विश्व स्वास्थ्य संगठनले हाम्रो देशलाई सम्मान पनि गर्यो अवार्ड पायो हाम्रो देशले मृत्यु दर घटाएकोमा त्यतिखेर उमाकान्त चौधरी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होइन अहिले त हामीले बालबिटा पनि वितरण गर्छौँ गर्भवती महिलाहरू आफ्नो क्षेत्रका स्वास्थ्य जाँचको लागि जानका लागि उहाँहरूलाई आमासम्मको बैठक बोलाएर अनि उहाँहरूलाई गर्भमा तपाईँ गर्भवतीले यस्तो यस्तो खाना खानुपर्छ यति पटक स्वास्थ्य जाँच गर्नुपर्छ सुत्केरी भएपछि स्वास्थ्य संस्थामा सुत्केरी हुन स्वास्थ्य संस्थामा जानुपर्छ सुत्केरी भइसकेपछि पनि जाँच्नुपर्छ यस्ता यस्ता कुराको हामीहरूले जानकारी गराउँदै अहिले यही कामहरूमा अगाडि बढ्दै आइरहेका छौँ अनि जस्तो यहाँहरूले दिनुहुन्छ होइन जानकारीहरू अनि त्यो जानकारी लिनुपर्ने जुन महिलाहरू हुनुहुन्छ होइन अनि अब बालबालिकाको लागि त अब अभिभावकले नै गराउनु पऱ्यो होइन अनि उहाँहरूले चाहिँ कतिको यहाँले जसरी सूचना दिनुहुन्छ जानकारी दिनुहुन्छ त्यसलाई सही रूपमा लिनुहुन्छ कि हुँदैन कस्तो पाउनु भएको छ यस्तो उहाँहरूले जुन हामी त उहाँहरूको एउटा परिवार जस्तै भएका छौँ होइन अनि हरेक स्वास्थ्यको लागि पनि अरू बिरामीहरू भए पनि हामीसित कहाँ लैजाम कसरी उपचार गरौँ के गरौँ उस्तै परे जुन उसको बच्चाको डक्टरले लेखिदिएको औषधि पनि यो खुवाउने कि नखुवाउनेसम्म आखिर हामी त त्यति माथिल्लो स्तरको कुनै डक्टर पढेर आएको त होइन हामी त कहिले 18 दिन कहिले 12 दिन कहिले 5 दिन यस्तै तालिमहरूबाट होइन एउटा प्राथमिक उपचार अनि विभिन्न त्यो जुन बेला बखतमा दिने तालिमको आधारमा हामी यहाँसम्म आएको होइन त्यही पनि अभिभावकहरूले कस्तो कति विश्वास गर्नुहुन्छ भने कहिलेकाहीँ कहीँ जानुभएको छ बिर्सिनु भयो भने पनि ल है मेरो बच्चाको भिटामिन छुटो लाउन के हुने हो पोलियो छुटो लाउन के हुने हो अनि कहीँ जानुभएको छ भने मलाई राखिदिनु है मेरो बच्चा नछुटोस् के भन्दाखेरि पहिला त्यो अभियान चलाउनुभन्दा पहिला यसका फाइदाहरू के छन् हामीहरूले जुन आमा समूहको बैठक बसाल्छौँ होइन बैठक बसालेर जुन अभिभावकलाई हामीले त्यसको महत्त्वको बारेमा बुझाउँछौँ नि बुझाइसकेपछि उहाँहरू त यति विश्वास गर्नुहुन्छ नि हामीलाई अनि यति विश्वास गरेर गर्नुहुन्छ छुट्टै उहाँहरू रातभरि निदाउनुहुन्न हामीले लएर रेकर्ड त्यो आफूले यति खुवाइयो भनेर रिपोर्ट बुझाइसकेको भए पनि हामीहरूले त्यो दुई चारवटा बच्चाको लागि राखिदिनुपर्छ घरमा अरू दुई चार दिनको लागि राखिदिनुपर्छ होइन अभिभावकहरूले एकदमै विश्वास गर्नुहुन्छ र अहिलेसम्म हामीहरूले उहाँहरूमाथि विश्वासघात पनि गरेका छैनौँ विश्वासघात नगरेकै कारणले होला अभिभावकहरूले हामीलाई एकदमै विश्वास गर्दै आउनुभएको छ र बालबालिका पनि पहिलाभन्दा त मृत्युदर त अब महिलाको पनि अनि आमाको पनि अनि बालबालिकाको पनि एकदमै घटेको अवस्था छ पहिले त यो बाल मृत्युदर र यो मातृ मृत्युदर एकदमै उच्च थियो होइन महिला स्वास्थ्य स्वयंसेविकाको सुरुवात भएदेखि चाहिँ यो एकदमै घटेको छ होइन जस्तो यो महिला स्वास्थ्य स्वयंसेविका हुनको लागि चाहिँ केही मापदण्डहरू होलान् कि यत्तिकै जसलाई मन लाग्यो मलाई मन लाग्यो म हुने या अर्कोलाई मन लाग्यो अर्को हुने त्यस्तो हो कि कस्तो छ यो स्वयंसेविका यस्तो यसको जुन एउटा विश्व स्वास्थ्य सङ्गठनले जुन अविकसित मुलुकहरू जस्तो नेपाल भयो भारत भयो बङ्गलादेश भयो जति पनि यिनी अविकसित देशहरू छन् जहाँ मातृ मृत्युदर र बाल मृत्युदर धेरै छ तिनी मुलुकहरूका लागि यो स्वास्थ्य स्वयंसेविकाहरू भर्ना गऱ्यौँ भने अब स्वास्थ्यको पहुँच त सबैलाई छैन जुन स्वास्थ्य कर्मीहरूले त सबै घरलाई समेटेर अनि स्वास्थ्यको अवस्था स्वास्थ्य सम्बन्धी जानकारी गराउन स्वास्थ्यको सबै कुराहरूको उहाँहरूले त पहुँच पुर्याउनु त सक्नुहुन्न किनभने त्यति धेरै जनशक्ति नै छैन स्वास्थ्य कर्मीहरू त्यसो गर्दाखेरि हामीलाई उहाँहरूले के गर्नुहुन्छ भने
यो स्वास्थ्य बच्चाहरु के भन्नु थियो तपाईले मैले फेरि पढ्न बिर्सिछु कि हजुर मैले भन्न खोजेको जस्तो स्वयंसेविका हुनको लागि ए जसलाई मन लाग्यो त्यही हुने हो कि बिर्सिछु यस्तो त्यहाँ कस्तो छ भने हामी त्यतिखेर जुन अवधारणा अनुसार जस्तो विकट जिल्लाहरुमा 45 सालबाट सुरु भयो हैन अनि अलि सुगम जस्तोमा 48 साल अनि बेसकनी सुगमै भनेर नगरपालिका उपमहानगरपालिकामा 52 सालमा भयो अनि त्यतिखेर जिल्ला जनस्वास्थ्यको जुन रोहबरमा आमा समूहको ठुलै जमघट बोलाएर अनि विवाहित हुन पर्ने स्थायीवासी हुन पर्ने हैन अनि निस्वार्थ कुनै पनि पारिश्रमिक नलिइकन निस्वार्थ भावले सेवा गर्नुपर्ने भन्ने जुन एउटा मापदण्डमा रहेर मात्रै त्यो काम गर्नको लागि त्यो एउटा क्राइटेरियामाथि हामीलाई भर्ना गरिएको तर पछि फेरि कस्तो भयो भने अब नगरपालिकाहरुमा गाउँपालिकाहरुमा जितेर कुन पार्टी जितेर गयो अनि त्यो मापदण्डै नतोकिकन के यतिकै राख्दै आएको पनि अवस्था छ अहिले पछि तर सुरुमा हामीलाई चाहिँ क्राइटेरिया थियो हजुर हजुर जस्तो अर्को कुरा के छ भने हैन यो स्वयंसेविका भनेपछि यो शब्द नै काफी छ हैन एउटा स्वयंसेवक भनेको निस्वार्थ भावले काम गर्ने हैन जुनसुकै क्षेत्रमा पनि काम गर्न सकियो त्यसमा पनि यो महिला स्वास्थ्य स्वयंसेविका एउटा निस्वार्थ भावले काम गर्ने भनेर चाहिँ एकदमै त्यही कुराहरू चलछन् हैन तर पनि यो पछिल्लो समय के भइरहेको छ भने हामीलाई यस्तो भएन उस्तो भएन सरकारले यस्तो गरेन हाम्रो यस्तो माग पूरा गरेन भनेर विभिन्न मागहरू पनि उठाउँदै आएको अवस्था छ हैन यसमा चाहिँ के भन्नु हुन्छ यहाँले कि त भने यो महिला स्वास्थ्य स्वयंसेविका निस्वार्थ भावले भनेर भन्नै भएन हैन हैन भने के छ यो सम्बन्धी जानकारी गराइदिनुस् यस्तो भयो के भयो भन्दा जुन सुरुमा जतिखेर जुन 52 साल 48 साल 45 सालमा तपाईहरुले स्वास्थ्य क्षेत्रमा जुन एउटा भिटामिन ए र पोलियोलाई मात्र देखाएर जुन हामीलाई ल्याइयो नि तर पछि त जुन स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामहरु त हामीलाई त थपिँदै गए थपिँदै गइसकेपछि हामी बजार भित्रकोलाई भन्दा पनि जुन गाउँहरुमा हुनुहुन्छ नि एउटा घरबाट अर्को घरमा जान 2-3 घण्टा लाग्ने घर पनि त छ नि पैदल हिँड्न पर्ने छ हैन अब त्यस्तो ठाउँमा अब कतिपय ठाउँमा साइकल पनि बाँडिएको छ जुन तराई क्षेत्रमा साइकल बाँड्ने मोबाइल बाँड्ने सम्म स्वयंसेविकालाई भएको छ के भन्दाखेरि जुन स्वास्थ्य सम्बन्धी जुन जिम्मेवारी धेरै दिदै गर्दाखेरि भोको पेट त स्वयंसेविका पनि त दिनभरि हिँड्न सक्दैन नि त्यसो गर्दाखेरि त्यो तलबै ल्याऊ हैन अनि दिनदिनैको भत्ता जो ल्याऊ न भनेर स्वयंसेविकाहरूले कमसेकम हामीहरूले दिनभरि काम गरे बापत भोको पेट हामी गर्न सक्दैनौँ कमसेकम पेट भर्ने जति भए पनि हामीलाई केही न केही त व्यवस्था हुनपर्छ भनेर भन्दै आउँदाखेरि जतिखेर हामी भर्ना हुँदा हामीले 6 महिनामा 2 दिन जस्तो काम गर्ने दिनमा त यहाँहरूले भत्ता त पाउनुहुन्छ 50 रुपियाँबाट हामी आएको होइन दिनमा जुन दिनभरि हामीहरूले भिटामिन ए खुवाएर बस्दाखेरि जुन 52 सालबाट हामी धेरै वर्षसम्म त हामीले 50 रुपियाँ 2 दिनको 100 रुपियाँ खाजा भत्ताबाट हामीहरूले काम गर्दै आयौँ अनि केही 2-4 वर्षपछि बल्ल 100 रुपियाँ भयो हुँदै हुँदै गएर अनि अहिले पछि बल्ल हामी जुन जनप्रतिनिधि आइसकेपछि अहिले पछिल्लो चरणमा बल्ल हामी दिनको 400ले 2 दिन हामीले काम गरेको 800 पाउँछौँ तर बिचमा पनि त हामीले काम गर्छौँ नि त जस्तो बालबिटा वितरण गर्छौँ आमा समूहको बैठक बसाल्छौँ गर्भवती कुन कुन घरमा गर्भवती हुनुहुन्छ सुत्केरी हुनेवाला को छ सुत्केरी को छ होइन अब यस्तो खोज्न अनि कसैको बच्चा बिरामी भयो कि हामीले त अरू बेला पनि काम गरेका हुन्छौँ त्यही भएर केही न केही हामीलाई भइदिएपछि केही न केही सुविधा हुन्थ्यो अनि अब सधैँ भयो फेरि स्वास्थ्यको लागि त बजेट विभिन्न शीर्षकमा बजेट त आएकै हुन्छ हामीलाई महिनाभरि तलब नभए पनि केही न केही हामीहरूले एउटा खाजा भत्ता 1-2 छ खानाको लागि भनेर केही न केही तोकिदिए सजिलो हुन्थ्यो भन्ने एउटा माग हो तर जति जुन अहिलेको जति आएको मागमा म पनि सहमति छैन किनभने अलि ठुल्ठुला माग छन् होइन त्यति ठुल्ठुला माग गर्न त हामीहरूले लोकसेवा लडेरै सर्टिफिकेट पेस गरेरै हामी जागिर खाने जो गरेर जानुपर्छ होइन तर जुन जति हामी महत्त्वाकाङ्क्षी भएर गछौँ पछिल्लो चरणमा त्यति धेरै ठुला माग हामीलाई आवश्यक छैन तर केही न केही व्यवस्था हुनपर्छ भन्दै आउँदाखेरि केही न केही भएको पनि छ बुटवल उपमहानगरपालिकाले अहिले महिनाको 1000
भनेर अनि हामीलाई तोकिया छ हैन 1000 दिने गरेछ अनि काम गरेको दिनको 400 दिन्छ मानव वर्षमा 4 दिन हामीले 800 1600 चार जस्तो वर्षमा कार्तिकको 2 र 3 वैशाखको 6 र 7 भिटामिन ए खुवाउँदा खेरि दिनको 400 को दरले हामीले 4 दिन काम गरेको 1600 पाउँछम त्यही हो हामीले सुविधा त्यति ठूला मागमा म पनि सहमति छैन तर हामी जुन भर्ना हुँदा खेरि एउटा निस्वार्थ भावले स्वयं सेवा गर्छम भनेर हामीलाई कछाएर बिना पारिश्रमिकै तपाईहरुले गर्ने भन्दाखेरि हुन्छ भनेर हामी शपथ खाएर आएका छम हजुर हजुर जस्तो भोको पेट गर्न सकिदैन भन्ने अब त्यो त जायज कुरा नै भयो हैन के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ अब एकदमै त्यो जायज रूपमै हैन यहाँको त्यो सोच कस्तो छ जस्तो अब अहिले जुन चलिरहेका ती मागहरु छन् विभिन्न किसिमका त्यस्तो नभएर के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई महिला स्वास्थ्य स्वयंसेविका जसरी अहिले सक्रिय हुनुभयो पछि यहाँहरुले त 60 वर्ष पुगेपछि त यहाँ छोड्नु पर्छ हैन त्यो अवस्थामा चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई अब यस्तो छ अब अहिले कस्तो छ भन्दाखेरि अब स्वयंसेविकाको हकमा अहिले जुन स्थानीय सरकार छ मुलुक संघीयतातिर गएको छ हैन अनि हरेक स्थानीय सरकारले आफ्नै किसिमको स्वयंसेविकाको लागि आफ्नै किसिमको एउटा नीति निर्माण गर्नु भएको छ उहाँहरूले विधान गराउनु भएको छ आमा अनि त्यो विधान पनि कस्तो खाले बनाउनु भएको छ भने हामी स्वयंसेविकालाई चाहिँ थाहै नदिकन जुन स्थानीय निकायले हामी स्वयंसेविकाहरूका पनि एउटा विचार बुझेर बनाउन पर्छ हैन तर कस्तो गर्न छ भने आफ्नै विचारले आमा समूहले चाहे उहाँहरूलाई निकाल्न सक्ने हैन हामी यत्रो 25 वर्षदेखि काम गरेर आएका छम अनि हामी 60 वर्ष पुगेका छैनम हाम्रो आमा समूहले चाहँदाबित्तिकै हामी निस्कनी त हैन नि त तर त्यो खाले त्यस्तो खाले पनि एउटा विधान आएको छ त्यो विधानलाई मान्नेमा हामी पनि छैनम हैन तर अब अहिलेको हकमा कुरा गर्दाखेरि अब कुनै नगरपालिकाले 60 वर्ष पुगेर छोड्दाखेरि अनि एसएलसी पास भने त एसएलसी पास पनि ठीक छ किनभने स्वास्थ्यको कुरा हो कहिले हात्तीपाइलीका औषधि कहिले केको औषधि वितरण गर्नुपर्छ हैन अलिकति अध्ययन पनि भएन अक्षर पढ्न पनि जान्दैन भने त्यो काम गर्न पनि गाह्रो हुन्छ अनि 60 वर्ष पुगेपछि छोड्दै गर्दाखेरि कम्तीमा उहाँहरूले 25 वर्ष 30 वर्ष 35 वर्ष काम गरेका स्वास्थ्य स्वयंसेविकाले जस्तो बरगाट नगरपालिकाले 2,00,000 दिने भनेर निर्णय गरेका छ तिलोतमा नगरपालिकाले 50,000 भनेका छ अब त्यस्तै गरेर अब बुटवल उपमहानगरपालिकाले 10,000-20,000 कुरामा छ कुनै एउटा ठोस निर्णय अहिले पनि गरेको छैन कम्तीमा 2,00,000-3,00,000 हजुर 2,00,000-3,00,000 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिएर विदाई गऱ्यो भने हुने त पुग्ने त केहीले पनि होइन तर पनि उहाँहरूले विदा भएर जाँदाखेरि ए मैले यति वर्ष दुःख गरे बापत यति मेरो कोष छ है भन्ने उहाँहरूलाई एउटा आधार हुन्थ्यो अरू त आफ्नै स्थानीय निकायले आफ्नै किसिमले पोलिसी ल्याउनु छ आफ्नै किसिमले अहिले त्यो विधानहरू नीतिहरू बनाएको अवस्था छ स्वास्थ्य स्वयंसेविका भएकोमा पक्कै पनि यहाँहरूको जुन माग छ होइन भोलि बिहान यो क्षेत्र छोड्ने दिनमा यहाँबाट निस्किनुपर्ने दिनमा एउटा नगरपालिकाको तर्फबाट केही भए पनि यो मैले दुःख गरे बापत मेरो यस्तो छ है भन्ने एउटा त्यो अवस्था चाहिँ नगरपालिकाले चाहिँ गराओस् होइन हामी पनि यो आशा गर्छौँ अपेक्षा गर्छौँ जस्तो हाम्रो समय चाहिँ एकदमै परिवर्तनशील छ होइन र यो महिला स्वास्थ्य स्वयंसेविका हुनको लागि पनि हामी विभिन्न समयमा चाहिँ विभिन्न किसिमका तालिमहरू पनि लिनुपर्ने हुन्छ होइन र यहाँले चाहिँ त्यस्तो समय यो परिवर्तनशील सँगसँगै त्यस्ता तालिमहरू कतिको पाउनु भएको छ अब जस्तो पहिलाको तुलनामा अहिलेको कुरा गरेर भएन होइन पहिला समय अर्कै थियो अहिले समय अर्कै छ विभिन्न किसिमका रोगहरू छन् विभिन्न किसिमका खोपहरू छन् पहिलाको भन्दा बढी हुँदै गइरहेको छ होइन यहाँहरूको काम पनि त्यसर्थ यहाँहरू चाहिँ परिमार्जित कतिको हुनु भएको छ कस्तो तालिमहरू चाहिँ कतिको पाउनु भएको छ यहाँहरूले हामीहरूले जस्तो हामीले सोध्दै नसोचेको डेङ्गु आयो होइन डेङ्गुको ज्वरोले महामारी मचायो अनि त्यसको बारेमा पनि हामीले ट्रेनिङहरू पाएर हामी घर दैलो हिँड्ने कामहरू पनि हामीले वर्षैपछि कोभिडको कारणले यसपटक मात्र डेङ्गु पनि यति धेरै अहिले त्यति धेरै सताएन केही जिल्लामा सताए पनि र नहिँडेको हो होइन अनि अर्को फेरि कुष्ठरोग जुन कुष्ठरोग भनेको के हो अनि कुष्ठरोगको बारेमा अनि जस्तो हात्तीपाइलेको बारेमा अनि यो सुहारा भन्ने एउटा संस्था छ सुहाराले जुन साना जुन बालबालिकालाई कस्तो खानाहरू खुवाउने
गर्भवतीले कस्तो खाना खाने अनि सानो बच्चालाई त्यो पोषिलो आहार कसरी तयार पार्ने कति पटक खुवाउने अनि धेरै महिला आमाहरूले मेरो दुध आएन दुध पुगेन भनेर जुन बच्चालाई लेक्टोजिन दिने भैँसीको दुध दिने गर्ने हुँदाखेरि दुध जसरी पनि आउँछ तपाईँहरूले खानुपर्छ खुवाउनुपर्छ बच्चालाई तपाईँहरूले त्यो बच्चालाई छ महिनासम्म आमाको दुधले मात्रै पुग्छ अरू कुनै पनि खानेकुरा दिनु पर्दैन अनि अर्को कुरा फेरि आमाको दुधले बच्चालाई पुग्ने मात्रै नभएर एउटा परिनियोजनको काम पनि गर्छ रेगुलर जुन केही नदिएर आमाले स्तनपान गराइराख्छ भने परिनियोजनको काम पनि धेरै उसम्म त्यो एकदमै सम्भावना भएको छ सम्भावना देखिएको छ परिनियोजनकै काम गर्छ त्यसो गर्दाखेरि अनि आसन मिलेन एउटा बच्चालाई सही तरिकाले सुताइएन सबै आसन मिलाएर दुध चुसाइएन भने पनि बच्चाको मुखमा सजिलरी दुध जान सक्दैन अनि बच्चाले दुध नखाएको खान नसकेको हुन्छ त्यसो गर्दा आसन मिलाएर तपाईँहरूले दुध चुसाउनुहोस् यस्ता खाले हामीले ट्रेनिङ पाउँछौँ हामीले ट्रेनिङ पाएको आधारमा हामीले आआफ्नो स्वयंसेविकाको आआफ्नो क्षेत्र छ होइन त्यो आआफ्नो क्षेत्रका जुन बालबालिकाका अभिभावकहरूलाई हामीहरूले एउटा जमघट गराउँछौँ आमा समूहको बैठक बोलाउँछौँ र त्यहाँ हामीले सिकेर आएका जुन कुराहरू फेरि हामीले स्वास्थ्य सम्बन्धी त्यहाँ जानकारी गराउँछौँ त्यही त्यसो गर्दाखेरि अब यो त अब जस्तो अहिले कोरोनाकै कुरा होइन अब यो कोरोना पनि नसोचेको आइदियो अनि कोरोनाकै बारेमा पनि टेलिभिजनमा देखेका कुरा त्यति धेरै अहिले हामीलाई ट्रेनिङ लिन जाने हामीलाई ट्रेनिङ दिने अवस्था पनि रहेन तर पनि रेडियो सुनेको पत्रिका पढेको टिभी हेरेको भरमा ल है अलि भौतिक दूरी कायम गरेर बैठक बसालेर हेर्ने कोरोनाबाट बच्न हामीले यस्तो यस्तो गर्नुपर्छ भनेर अहिले पनि हामीले त्यो बारेमा पनि हामीहरूले जानकारी गराइराखेका छौँ घर घरमा यो हामीले तालिमहरू पाइरहेको छौँ बेला बखत जस्तो अब फेरि हामी अलिकति पत्रकारितातिर लागौँ होइन यहाँ चाहिँ अब स्वास्थ्य क्षेत्रतिर समर्पित हुनुभयो होइन र यो स्वास्थ्य सम्बन्धी चाहिँ कतिको लेखहरू लेख्नु भयो त स्वास्थ्य सम्बन्धी मैले प्रत्येकचोटि भिटामिन एको बारेमा नि मैले भिटामिन एको महत्त्वको बारेमा नि लेख्छु अनि पोलियोहरू यिनी यो पूर्ण खोपहरू नदिँदाखेरि बच्चाहरूको अवस्था के हुन्छ भन्ने विषयहरू पनि मैले लेख्छु अनि यो बालबिटा जुन जति पनि यो बच्चाहरूलाई अहिले एउटा पछिल्लो चरणमा जति पनि नयाँ नयाँ उहरू आएको छ होइन अनि जस्तो बच्चा जन्मेपछि 24 घन्टा नुहाइदिन हुन्न भन्ने जुन नयाँ ऊ त्यो पनि एउटा नयाँ नयाँ हो अनि यस्ता ऊहरू मैले आफू एउटा आमा समूह भनेको त हाम्रो क्षेत्र त त्यही 300 घरधुरीभित्र म खेल्ने भने मैले लेखेको कुरा त 2-4 लाखको उसमा पुग्ने हो होइन त्यसो गर्दाखेरि मैले यो स्वास्थ्य सम्बन्धी मैले जति पनि तालिम लिन्छु मलाई सजिलो पनि भएको छ कि जति पनि मैले तालिम लिन्छु त्यो मैले त्यो लेख्न मैले त्यो पनि मैले गरिरहेको लेख मार्फत पनि यहाँले सबै महिलाहरूलाई चाहिँ सुसज्जित बनाउनु भएको बनाइराखेको छ हजुर मायाजी हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको अन्तिम चरणमा छौँ होइन अन्त्यमा चाहिँ अब जस्तो कहिलेकाहीँ हामीले सोध्छु भन्दा भन्दै पनि छुटेका हुन्छन् अनि यहाँलाई चाहिँ भन्छु भन्दा भन्दै पनि भन्न मन लागेका त्यस्ता केही कुरा हुन्छन् होइन के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका खास गरी महिला दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले मैले मुख्यत मलाई एउटा के भन्दाखेरि यो आमाहरूले धेरै यसो स्तनपान गराउनलाई धेरै यसो अझ यो अपरेसन गरेर बच्चा निकालेको आमाहरू ए मेरो त त्यो अपरेसन गरेर निकालेको बच्चाको कस्तो हुँदो रहेछ भने लेक्टोजिन खुवाइसकेको बच्चालाई दुध तान्दाखेरि त अलि बलै गर्नुपर्छ नि त इनर्जी खर्च हुन्छ नि बच्चाको अनि खुवाइदिए जस्तो बोतलले सुटसुट मुखमा गए जस्तो हुँदैन अनि के गर्नुहुन्छ भने मेरो दुधै आएन मेरो अपरेसन गरेको दुधै आएन त्यस्तो अलिकति केयरलेस गर्नुहुन्छ त्यसो गर्दाखेरि स्तनपानमा एकदमै ध्यान दिनुहोस् यही कोभिडमा पनि पूर्ण स्तनपान गर्न पाएको बच्चाहरू रोगसित लड्नलाई धेरै सजिलो पर्यो रोगसँग लड्ने जुन प्रतिरोधात्मक शक्ति बढाउने भनेकै आमाको दुधले हो त्यसो गर्दाखेरि मैले आमाहरूलाई जुन बच्चाहरूलाई बाहिरको फास्टफुड बाहिरको जुन खानाहरू नखुवाउनुहोस् घरमै बनाएर खुवाउनुहोस् अनि महिला स्वास्थ्य स्वयंसेविकाले बोलाएको बैठकमा तपाईँहरू उपस्थित हुनुहोस् स्वास्थ्य सम्बन्धी जानकारी लिनुहोस् र अनि केही मनमा केही जिज्ञासा छ यस्तो अप्ठ्यारो पर्यो भने हामी स्वास्थ्य स्वयंसेविकाहरूसित सम्पर्क गर्नुहोस् अनि बालबिटा पनि मेरो बच्चाले खाइदिएन रुचाएन भन्नुहुन्छ बालबिटाले पनि 80%
भन्दा धेरै दिमागको विकास 2 वर्षभित्र हुँदो रहेछ बच्चाहरुको त्यस गर्दाखेरि बालबिटाको पनि महत्व ठूलो छ बालबिटा खुवाउनेतिर पनि लाग्नुस् र हामी महिला स्वास्थ्य स्वयंसेविका पनि स्वयं सेवा गर्छम भनेर समाजमा एउटा निस्वार्थ भावले बिना पारिश्रमिक हामी काम गर्छम भनेर आएका हुँ र हामी सबै स्वास्थ्य स्वयंसेविकाले पनि आफ्नो कर्तव्य पूरा गरम र काम गरम अनि कसैलाई लेख्न मन लाग्छ भने स्वास्थ्यका कुरा पनि मैले मात्र लेख्न पर्छ भन्ने छैन अरु स्वयंसेविकाले पनि लेख्नुस् फेसबुकमै लेखे पनि हुन्छ युट्युबमा लेखे पनि हुन्छ पेपरहरुमा लेखे पनि हुन्छ रेडियोमा बोले पनि हुन्छ यो सबै गर्नुस् यही नै हाम्रो मैले सबै दिदीबहिनीहरुलाई आफू जागरूक हुनु पर्छ अगाडि बढ्नु पर्छ चासो लिनु पर्छ हामी सिरियलतिर भुल्ने होइन पत्र पत्रिका पढ्ने अनि ज्ञान लिनेतिर लाग्नु सबै महिला दिदीबहिनी यही नै भन्न चाहन्छु हस्त मायाजी यो समय अनि विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई पनि एकदमै यस्तो अवसर मिलाएर बुद्ध टेलिभिजनले होइन विशेष छाया बहिनीले ल्याएर मेरा जुन विचारहरू मेरो 25 वर्षदेखिको स्वयंसेविकाको जुन काम मैले लिएका अनुभवहरू मैले व्यक्त गर्न पाएँ अनि आफ्नो पत्रकारिताको पनि मैले आफ्ना विषयहरू केही राख्न पाएँ यसको लागि धेरै धेरै मैले बुद्ध टेलिभिजन र छाया बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु हस्त धन्यवाद हस्त यहाँलाई धेरै धेरै धन्यवाद छ हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ विगत 25 वर्षदेखि महिला स्वास्थ्य स्वयंसेविका बनेर र पत्रकारिता क्षेत्रमा रहेर सक्रियपूर्वक लाग्नुभएका महिला स्वयंसेविका त्यसै गरी पत्रकार माया गौतमज्यूसँग रहेर कुराकानी गरिसकेका छौँ अब भने हामी कार्यक्रम सफलताको अन्त्यतिर आइसक्यौँ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का एकजना महिला व्यक्तित्वलाई लिएर आउने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हौस् त हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन अहिलेको लागि भने बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा